Hello guys, today I'm going to show you how to live broadcast your video to your website. Okay, first you have to go to Google Chrome and then search for the application. So the kunsa application bata live broadcast garnu huncha search garnu. For instance, maile yaha chai Mixer software chai chalaira chu. अब तपाईँले चाहिँ अब कुन चाहिँ भन्ने हो यो मिक्समा गएर चाहिँ अब तपाईँले अब कुन चाहिँ अपरेटिङ सिस्टम चलाइराख्नुहोस् विन्डोज चलाइराख्नुहोस् कि म्याक हो कि अब यिनीहरूको अब एकदम नसुनेको जस्तै हो. मेन भनेको अब विन्डोज अथवा म्याक चलाउँछ मान्छेहरूले प्रायःजसोले. अनि अब विन्डोजमा पनि अब तपाईँको दुई थरीको हुन्छ, एउटा 32 बिटको हुन्छ, एउटा 64 बिटको हुन्छ. इफ नट स्योर विच वान, एकचोटि मिनिमाइज गर्नु, माई कम्प्युटरमा राइट क्लिक गरेर प्रोपर्टिजमा जानु होला. अनि यहाँ गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 64 बिट छ. ओके, सो मेरो 64 बिट रहेछ, त्यसमा मैले अलरेडी डाउनलोड गरिसकेको छु. तपाईँले यो अब जस्तो मेरो 64 बिट भनेपछि तपाईँले यसमा गएर यसमा क्लिक गरेर डाउनलोड गर्नु होला. डाउनलोड एन्ड इन्स्टल गरिसकेपछि तपाईँले सर्च गरेर मिक्स भन्नु खोल्नु है. एप्लिकेसन सफ्टवेयरको आइकन चाहिँ यस्तो हुन्छ, समथिङ लाइक दिस. यो चाहिँ मिक्स भयो, यो तपाईँको बेसिक इन्टरफेस हो. ओके ओके, यो तपाईँको बेसिक इन्टरफेस भयो. यसमा चाहिँ तपाईँको डेक 1 र डेक 2 छ, ओन्ली 2 डेक छ. यो कस्तोमा काम लाग्छ भन्दाखेरि, जस्तो तपाईँले एउटा अब जस्तो रेडियोमा तपाईँले सुन्नुभएको छ, एउटा गाना बजिरहेको हुन्छ, त्यो फेड आउट भएपछि अनि अर्को गाना अटोमेटिक सुरु हुन्छ, त्यो यसले हुन्छ. योवाला कन्ट्रोल तपाईँको डेक 1 भनेको एकतिरको यतातिरको कन्ट्रोल गर्नु हो, अनि यो सेक्सन चाहिँ तपाईँको यतातिरको कन्ट्रोल गर्नु हो. सपोज तपाईँले यता एउटा गाना र यता एउटा गाना हाम्रो हो, त्यो दुइटा डेको लागि हो. अब तपाईँ यो गरिसकेपछि अझै एडभान्समा जान चाहनुहुन्छ भने 4 डेको अप्सन छ यहाँ. यो गरेपछि तपाईँले 4 वटा गर्न सक्नुभयो र यो तपाईँको 4 डेक भयो होइन. अब यसको कन्ट्रोलहरू भनेको त्यही हो, यो डेकको हो, यो चाहिँ तपाईँको यो डेकको हो, एज युजुअल त्यो भइहाल्यो. अब चाहिँ तपाईँको यो भनेको तपाईँको मिक्सरहरू भयो होइन. अनि यो चाहिँ तपाईँको अब यो जस्तो आफ्नो यो डेकको आफ्नो रिप्रेजेन्टेटिभ भयो. अब तपाईँलाई जस्तो अब तपाईँले रेडियोहरूमा सुन्नुभएको होला, गाना बज्दा बज्दा बिचमा चाहिँ अब त्यो दिन्छ नि, अब आफ्नो इन्ट्रोडक्सन दिन्छ, जस्तो युआर लिसनिङ टु दिस सङ अन दिस एफएम अथवा दिस रेडियो भनेर. त्यो चाहिँ तपाईँले यसमा भोल्युम डाउन गरेर, सपोज तपाईँको यो डेकमा गाना बजिरह, म तपाईँलाई एकछिनमा इक्जाम्पल पनि देखाउँछु. अहिले चाहिँ एउटा ओभरभ्यू मात्रै भनिरहेको. तपाईँको जस्तो यो डेकमा चाहिँ तपाईँको एउटा कुनै गाना बजिरहेछ भन्दाखेरि, तपाईँले यसलाई भोल्युम डाउन गरेर अनि यसमा चाहिँ तपाईँले टकमा दबाएर तपाईँ आफ्नो इन्ट्रोडक्सन पनि दिएर फेरि टकमा दबाएर फेरि तपाईँले भोल्युम अप गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको गाना फेरि रिज्युम हुन्छ विदाउट एनी अब्सटिकल्स. ओके, म अब तपाईँलाई अब म ओभरभ्यू देखाउन चाहन्छु. सपोज यो तपाईँको डेक नम्बर 1 हो, यो डेक नम्बर 2 हो, यो डेक नम्बर 3 र नम्बर 4. यसको अर्डर एज 1, 2, 3 एन्ड 4. ओके, अब तपाईँले के गर्न चाहनुहुन्छ, प्लेलिस्टमा गएर सपोज तपाईँले अब प्लेलिस्ट एड गर्न चाहनुहुन्छ, राइट क्लिक गरेर यहाँ प्लेलिस्टमा गएर राइट क्लिक क्रिएट न्यू प्लेलिस्ट गर्नु होला. मैले अलरेडी गरिसकेको छु. सो सपोज मसँग अब यतिवटा गानाहरू छ, 9-10 वटा. सपोज अब तपाईँले यो गाना लिएर प्लेलिस्ट नम्बर डेक नम्बर 1 राख्न चाहनुहुन्छ, यो गएर डेक नम्बर 2, यो डेक नम्बर 3 एन्ड यो डेक नम्बर 4 राख्नुभयो र तपाईँले अब सपोज यो गाना चलाइराख्नु भएको छ. ओके, यो गाना अब तपाईँले चलाइसक्नु भएको छ. अब तपाईँ बिचसम्म गएर के बोल्न चाहनुहुन्छ, तपाईँले आफ्नो वेलकम नोट अथवा के दिन चाहनुहुन्छ भने, तपाईँले डेक नम्बर 2 सपोज तपाईँको डेक नम्बर 2 हो, सो डेक नम्बर 2 तपाईँले भोल्युम हल्का डाउन गरेर फेड आउट गरेर टक गरेर अन्त तपाईँ आफै टक गर्ने. ओके, तपाईँले फेड आउट नगरे पनि भोल्युम आफै अलिकति डिक्रिज हुन्छ, तपाईँ पनि तपाईँले टक गर्दापछि अटोमेटिक तपाईँको आवाज इन्क्रिज भयो है. अब त्यसपछि पज गरिदिनु अहिलेको लागि. अब तपाईँले सपोज अब तपाईँको डेक नम्बर 1 र 2 गाना बजिराखेको छ, ओके, तपाईँको 1 र 2 गाना बजिरहेको छ. सपोज अहिले 1 बजाइराख्नु भएको छ तपाईँले गाना, तपाईँको अब यहाँसम्म प्ले भइसक्यो. सपोज लास्टसम्म ऊ भइसक्यो भनेपछि तपाईँको सपोज गाना अब सकिन लागेको छ भने चाहिँ तपाईँको ब्लिङ्क गर्छ रेड कलर, यसरी अलर्ट मेसेज टाइपिदिन्छ. सपोज तपाईँको गाना अब बन्द हुन लागेको छ, सकिन लागेको छ भने चाहिँ तपाईँलाई रेड कलरको एलर्ट मेसेज दिन्छ एउटा,
त्यो जस्तो यो बाघ तपाईँको रेडमा हाइलाइट हुन्छ, त्यो भइसकेपछि तपाईँले अब यो गाना बजाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको यसको सेक्सन चाहिँ यो भयो ओके। अब तपाईँले यसलाई के गर्नुहुन्छ भन्दाखेरि यसको स्टार्ट टाइम जुन इन्टरभल हुन्छ 3-4 सेकेन्ड अगाडि बढाएर ताकि तपाईँले टाइम पाउनुहुन्छ, यसलाई चाहिँ अलिकति फेड आउट गरेर यसलाई प्ले गरिदिनु होला। यो गरेपछि ठ्याक्क तपाईँको यहाँ गएपछि गाना सुरु हुन्छ र तपाईँको गाना एकदम फेड आउट गरिदिनु होला। यो भएपछि के हुन्छ तपाईँको यो यो सेक्सनको गाना सकिसकेपछि तपाईँ यो गाना प्ले हुन्छ, त्यसको टाइम इन्टरभल 5 सेकेन्ड अगाडि राखेर तपाईँले यहाँ मिलाउनुको लागि तपाईँले टाइम पाउनुहुन्छ ओके। ओके तपाईँले यति त थपाइसक्नु भयो र अब तपाईँले जब गाना सबै अब बजाइसक्नु भयो र यो यही सेम प्रोसेस यहाँ पनि रिपिट हुन्छ ओके। सपोज यो गाना लास्टसम्म पुगिसक्यो, यहाँ पुग्न आँट्यो, भनेपछि अब तपाईँ यो 3 नम्बरको भएपछि 2 नम्बरले तपाईँले यो गर्नु, यो 3 नम्बरलाई अलिकति अगाडि बढाएर यसलाई यता गरिदिनुहुन्छ, यसलाई के गरिदिनुहुन्छ, यो तपाईँको गाना सुरु हुन्छ ओके। एन्ड द प्रोसेस रिपिट्स, यसपछि यो तपाईँले गाना सकिसकेपछि यसलाई इजिप्ट यसरी गर्न सक्नुहुन्छ, यो इजिप्ट अप्सन यसमा गएर तपाईँ इजिप्ट गरिदिन सक्नुहुन्छ ओके। ओके तपाईँले मिक्सिङ गर्न अब थपाइसक्नु सबैले लाइभ कसरी लैजाने भन्ने, तपाईँले लाइभ लैजानको लागि तपाईँको कुन चाहिँ सर्भर छ र कुन चाहिँ वेबसाइट छ र तपाईँको कुन चाहिँ रेडियो कन्ट्रोल प्यानल छ। सपोज अब हामीले अब सबै यसको इन्टरफेसहरू बुझिसक्यौँ, गाना कता लोड गर्ने र कसरी इजिप्ट गर्ने, तपाईँले गाना चाहिँ कहाँबाट यहाँ प्लेलिस्टमा ल्याउने, प्लेलिस्टलाई एड कसरी गर्ने, सपोज क्रिएट प्लेलिस्ट। अब यो भइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब अहिले लाइभ लग्नु पऱ्यो अनलाइन, त्यसको लागि तपाईँ क्रोम खोलेर अब तपाईँलाई आयो कुरा कन्ट्रोल कुन रेडियो कन्ट्रोल प्यानलतिर छ, तपाईँको रेडियो चाहिँ कुन चाहिँ ऊबाट सर्भरबाट अब प्ले गर्ने भन्नु हुन्छ। त्यसमा चाहिँ अब तपाईँले अब सपोज कुनै फ्री प्रोभाइडरहरू पनि हुन्छन् रेडियो ब्रोडकास्ट गर्नको लागि, सबैलाई castro.fm ओके, यसमा गएर तपाईँले यहाँ रेजिस्टर पनि गर्न सक्नुहुन्छ, फ्री प्लानमा गएर रेजिस्टर गर्नुपर्छ। यो गरेर तपाईँले सबै आफ्नो डिटेल्सहरू दिएर साइनअप गरेर तपाईँले यसमा चाहिँ अब आफ्नो रेडियोलाई यहाँबाट अनलाइन लग्न सक्नुहुन्छ, अथवा इन माई केस मेरो चाहिँ आफ्नै पेड होस्टिङ छ, जसबाट हामी म चाहिँ रेडियो उ गर्छु, ब्रडकास्ट गर्छु। त्यो चाहिँ अब वेब होस्ट nepal.com हो, सर्टकास्टको प्लानभित्र गएर अब तपाईँले यहाँ 4 प्लान भेट्नुहुन्छ आफ्नो अब रिक्वायरमेन्ट अनुसार पर इयरको प्लान हो सबै। सबभन्दा अब तपाईँलाई एकदम सस्तो र भरपर्दाको 5000 त्यसमा चाहिँ तपाईँले अरू कुराहरू सबै एउटै पाउनुहुन्छ, लगभग अब यो 1 GB अब अटो डिजी भन्ने भएछ यहाँ, अब दुइटामा 1 GB छ अनि दुइटामा 10 GB छ। अब यसको फाइदा के हो भन्दाखेरि तपाईँको अटो डिजी स्पेस भनेको चाहिँ अब तपाईँ अब केही बोल्न चाहनुहुन्न र अब केही त्यस्तो अब छैन अब उ गर्ने भन्दाखेरि तपाईँले अब गानाहरू बजाएर छोड्न सक्नुहुन्छ रेडियोमा, जुन चाहिँ तपाईँको अनलाइन ब्रडकास्ट भइरहन्छ। र तपाईँको यसमा फाइदा के भन्दाखेरि जस्तो तपाईँको अब जस्तो जति एक्सपेन्सिभ भयो त्यति हायर बिटरेट हुन्छ केबिपिएस, जस्तो तपाईँको 48 छ भने त्यसको साउन्डको क्वालिटी र साउन्डको स्ट्रिमिङ त्यति राम्रो हुँदैन, र जुन यो हाइएस्ट छ 128 यो अलमोस्ट योभन्दा अब 3x राम्रो हुन्छ। मेरो चाहिँ अब योवाला प्लान छ होइन, अब सपोज ल अब यसको अब हामी सर्भरभित्र छौँ, सर्भर नेम चाहिँ अब मेरो यो हुन्छ, तपाईँले अब डिपेन्ड गर्छ तपाईँले कुन चाहिँ लिनुभएको छ भनेर, कुन चाहिँ सर्भरबाट लिनुभएको छ। ओके मैले आफ्नो आइडी पासवर्ड अलरेडी हालेर सेभ गरिरहेको छु। अब तपाईँले यहाँ चाहिँ अब यो भनेको तपाईँको अब रेडियोलाई ब्रोडकास्ट गराउनुको लागि एउटा इन्टरफेस हो, यसमा तपाईँले जेसुकै भेट्नुहुन्छ रेडियो सम्बन्धी नै भेट्नुहुन्छ ओके। यो एकाउन्ट फिचर्स भयो, म्यानेजमेन्ट भयो, वेब इन्टिग्रेसन्स, म्युजिक सपोर्ट। अब तपाईँले यसमा अब वेब एकाउन्ट फङ्सन्समा चाहिँ तपाईँले अब अपडेट रेडियो हेर्न सक्नुहुन्छ, तपाईँको रेडियोको नाम के हुन्छ, आइडी के हुन्छ, पासवर्ड के हुन्छ, रेडियोको सिस्टम अब तपाईँले अब 3 थरीको तपाईँको एउटा ब्रोडकास्टिङ सिस्टम छ, जुनमा चाहिँ साउटकास्ट version 2, साउटकास्ट version 1 र आइसकास्ट हुन्छ। यसले चाहिँ म तपाईँलाई एकैछिनमा देखाउँछु।
तपाईँले पछि यसमा जानुपर्ने हुन्छ, लाइभ ब्रोडकास्टिङमा जानुपर्ने हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ कुन कुन किसिमको तपाईँको अब सपोर्ट गर्छ, तपाईँले अब हेर्नु पऱ्यो म्याच गराउनु पऱ्यो कुन चाहिँ तपाईँको सर्भरले दिन्छ र कुन चाहिँ यो सफ्टवेयरले दिन्छ, जुन म्याच हुन्छ त्यसले तपाईँ ब्रोडकास्ट गर्न सक्नुहुन्छ। ओके, यो तपाईँको ओभरकास्ट भइहाल्यो, जस्तो सबकास्टबाट हामी अब ब्रोडकास्ट गर्ने भनेको छौँ। तपाईँको अनि लिसनर्स पनि अब 1000 अप टु 1000 लिसनर्सहरूले सुन्न सक्नुहुन्छ। बिटरेट तपाईँको अब 96 जान्छ र तपाईँको अब MP3 होस्टिङ अपलोड लिमिट अब तपाईँले कतिसम्मको गानाहरू अपलोड गर्न सक्नुहुन्छ 10,000 MB प्लस 10 GBसम्मको, र अनि ब्यान्डविड्थ चाहिँ अब 1 GB 1 GBसम्मको ब्यान्डविड्थ गर्न सक्नुहुन्छ। अब स्ट्याटिस्टिक्समा अब त्यस्तो अब ओभरभ्यूहरू देखिन्छ। अहिले रेडियो अनलाइन छ र तपाईँले अब स्ट्रिम गर्न चाहिँ अब तपाईँले के स्ट्रिम गर्नुहुन्छ त्यसको एप्रुभल अब लिन बाँकी छ। ओके, र अब म्यानेजमेन्टमा अब तपाईँ यो अटो डिजे भइहाल्यो, यो सबै तपाईँ यो भित्र मिक्सरबाट चाहिँ तपाईँले धेरै कन्ट्रोल गर्नुहुन्छ। र तपाईँलाई डाउट छ भने अब फ्रिक्वेन्टली आस्क क्वेसन्स FAQ आएर चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। होरिजन सबकास्ट रेडियो यो क्वेसन्स एन्ड आन्सर्स भएर यो जस फ्रिक्वेन्टली अब तपाईँ हामीलाई अनि डाउटहरूलाई चाहिँ क्ल्यारिफाई गरेको छ यो सेक्सनमा। र तपाईँलाई योभन्दा आउट कुनै डाउट छ भने डिस्क्रिप्सनमा चाहिँ कमेन्ट गरिदिनु होला तल। ओके, नाउ लेट्स कनेक्ट द रेडियो एन्ड मेक इट लाइभ ब्रोडकास्ट। फर्स्ट अफ अल तपाईँ एकाउन्ट फङ्सन्सभित्र तपाईँ एडिट एन्ड अपडेटमा रेडियोजमा जानुपर्छ, र यहाँ तपाईँले अब तपाईँको रेडियोलाई ब्रडकास्ट गर्नको लागि जुन बेसिक इन्फर्मेसनहरू चाहियो लाइक सर्भर, रेडियो युजर नेम, रेडियो पासवर्ड, जुन कि तपाईँको यो इन्फर्मेसनहरूलाई मिक्सरमा गएर कनेक्ट गराउन सक्नुहुनेछ। यसमा तपाईँले सुरुबाट देखाइदिन्छु, अप्सन्समा गएर प्रिफरेन्सेस, र लाइभ ब्रडकास्टिङभित्र गएपछि तपाईँले अब कुन चाहिँमा गर्नुहुन्छ यहाँ तपाईँले हाल्नुपर्ने इन्फर्मेसनहरू तपाईँले यसमा भेट्नुहुन्छ, यसमा भेट्नुहुन्छ। ओके, नाउ लेट्स कनेक्ट। मेरो केसमा अब मेरो इन्फर्मेसनहरू यो भयो, मेरो सर्भरले मलाई इन्फर्मेसनहरू यो दिएछ होस्टिङ प्लानले। अब तपाईँको कस्तो खालको होस्टिङ हो, फ्री होस्टिङ हो कि पेड होस्टिङ हो कि त्यसमा भर पर्छ कस्तो खालको इन्फर्मेसन हुन्छ यहाँ कनेक्ट गरौँ। अब त्यसमा हेर्नुपर्ने कुराहरू के छ भन्दाखेरि पहिला होस्ट, पहिला तपाईँको कुन चाहिँ छ, जस्तो मेरो सर्टकास्ट छ र अब होस्टमा चाहिँ हामीले आइपी यसलाई आइपी एसेन्ड गर्छौँ। आइपी अब जस्तो तपाईँको यो रेडियो आइपी छ, यो तपाईँको होस्ट हुन्छ, कपी गर्नु होला यहाँ गएर चाहिँ फिक्स गर्नु होला। अनि अब तपाईँको माउन्ट जुन छ, माउन्टमा चाहिँ यो तपाईँको माउन्ट आइडी हुन्छ, तपाईँको लगइन हुन्छ। ओके, ल तपाईँको अब तपाईँलाई चाहिने एउटा लगइन अनि एउटा पासवर्ड। लगइन चाहिँ तपाईँको पासवर्ड र अनि पोर्ट जुन तपाईँले तपाईँको रेडियो होस्टिङ प्रोभाइडरबाट भेट्नुहुन्छ। तपाईँको अब यो तपाईँको हुने भयो पासवर्ड, पोर्ट यो तपाईँको पोर्ट हुन्छ। तपाईँको लगइन आइडी जान्नुको लागि तपाईँ यहाँ होममा जानुपर्छ, एडिट माई अपडेट रेडियोभित्र होममा गएपछि तपाईँले यो भेट्नुहुन्छ। यसमा चाहिँ तपाईँको जुन FTP युजर नेम, लगइन युजर नेम छ, यो तपाईँको लगइन आइडी हुन्छ, यसलाई चाहिँ यहाँ लिएर पेस्ट गर्नु होला। र तपाईँको पासवर्ड जुन छ, पासवर्ड तपाईँ जुन तपाईँको रेडियो पासवर्ड भनेर देख्नुभएको छ नि, मेरो केसमा चाहिँ मैले ब्लर गरेछु, यो तपाईँको पासवर्ड हुनेछ। पासवर्ड भइसकेपछि अब तपाईँले मेन कुरो के हेर्नुपर्छ भन्दाखेरि यो तपाईँको अटो डिजे हो, यसलाई चाहिँ बन्द गर्नुपर्छ। सपोज यो अन छ भने अटो डिजे हेज बिन स्टप भनिरहेको छ। यदि तपाईँको अटो डिजे इनेबल छ भने तपाईँको यो जुन रेडियो लाइभ ब्रोडकास्ट हुन्छ त्यो त्यसले एक्सेप्ट गर्दैन तपाईँको यो मिक्सरले। तपाईँले यहाँ जब लाइभ इनेबल लाइभ ब्रोडकास्टिङ गर्नुहुन्छ, ओके दबाउनुहुन्छ, यसले एक्सेप्ट गर्दैन, समथिङ एरर हुन्छ। त्यसको लागि तपाईँले
यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ स्टेटसलाई अटो डिजेलाई. यो अटो डिजेको सेक्सन भयो र यो रेडियोको सेक्सन भयो. अटो डिजेलाई चाहिँ बन्द गरेर रेडियोलाई चाहिँ अन गरेर ह्याज बिन स्टार्टेड भनिसकेपछि तपाईँले यहाँ अरू चाहिँ एउटा कुरा पनि दिनुपर्ने हुन्छ. सो तपाईँको स्ट्रिम नेम चाहिँ के छ, अनलाइन रेडियो, र तपाईँको चाहिँ र तपाईँले यो पब्लिक स्ट्रिम र युज UTF-8 इन्पुट फर मेटा डेटा यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ. त्यो गर्दाखेरि तपाईँको चाहिँ लाइभ हुनुमा एउटा इम्पोर्टेन्ट पोइन्ट हो. र तपाईँको चाहिँ यो जुन वेबसाइट छ यो तपाईँले कुन चाहिँ वेबसाइटमा गएर प्ले गर्न चाहनुहुन्छ, र तपाईँको यो चाहिँ अब कुन वेबसाइटमा तपाईँले यो रेडियोलाई चाहिँ लाइभ ब्रोडकास्टिङ गर्न चाहनुहुन्छ त्यसको चाहिँ तपाईँले साइड दिनुपर्ने हुन्छ. सपोज माइ केस मैले ओके मेरो अब हिमाल रेडियो .com अब लाइभ ब्रोडकास्ट हुनेछ. सो सपोज म यसलाई पनि हिमाल रेडियो दिन्छु नाम. ओके डिस्क्रिप्सनमा अब तपाईँले जे चाहनुहुन्छ सुटेबल डिस्क्रिप्सन. आफ्नो मन चाहेको केही एउटा सुटेबल डिस्क्रिप्सन दिँदा राम्रो हुन्छ. र अब तपाईँको यो जानेर कस्तो खालको हुन्छ, यो लाइभ मिक्स हुन्छ कि अब जस्तो तपाईँको अब डिस्को टाइपको हुन्छ कि बलिउड टाइपको हुन्छ कि, अब त्यो तपाईँले अब जानेर दिन सक्नुहुन्छ. तब अब मेरो लाइभ मिक्स नै थियो किनकि अब हरेक टाइपको गानाहरू छ, बलिउड छ, हलिउड छ. ओके अब तपाईँले यहाँ बिट रेटहरू पनि यसो एकचोटि कन्सिडर गर्नुपर्ने हुन्छ. स्टिरियो टाइप अब कस्तो खालको तपाईँको MP3 के अरे म्युजिकको कुन चाहिँ फर्मेट छ, MP3 छ कि OGG छ कि अथवा MP4 छ कि म्युजिक MP4हरू पनि हुनसक्छ. र बिट रेट अब तपाईँको कति छ, जस्तो अब 128 इज द सुटेबल 96 बिट रेट. तपाईँले यो 96 बिट रेट मैले कहाँबाट गऱ्यो भन्दाखेरि तपाईँको यहाँ हेर्न मिल्छ तपाईँको जुन बिट रेट लिमिट छ यो 96 छ. र तपाईँले त्यही 96 यहाँ हाल्नुपर्ने हुन्छ, नत्र तपाईँको बफरिङ टाइम धेरै आउँछ. तपाईँले जब अब तपाईँको बिट रेट लिमिट हेरिसकेपछि त्यो तपाईँले अब यहाँ दिनुहुन्छ, यो भनेको तपाईँको फाइनल स्टेप. त्यसपछि यहाँ माथि यहाँ गएर इनेबल लाइभ ब्रोडकास्टिङमा गएर एकचोटि एप्लाई गरिदिनु होला. मिक्स ह्याज सक्सेसफुली कनेक्टेड टु द स्ट्रिमिङ सर्भर, यो भनिसकेपछि तपाईँ अब ब्रोडकास्ट गर्नको लागि रेडी हुनुहुन्छ. ओके अब हामीले ब्रोडकास्ट सुरु गरिसकेछौँ. जस्ट चेक इफ सर्भर ह्याज बिन सक्सेसफुली ब्रोडकास्टेड. यस सर्भर इज करेन्टली अप टु पब्लिक, अप एन्ड पब्लिक हुनेछ. अप इन द सेन्स स्टार्ट भइसकेको छ र पब्लिक इन द सेन्स अब तपाईँहरूलाई सुन्न रेडी छ र लिस्नर अब पिक भन्छ किनकि हामीले नै खोलिरहेको छौँ. र तपाईँको अब 96 KBPSमा बज्ने छ तपाईँको गानाहरू. र अहिले तपाईँको अब 1000 लिसनरसम्म सुन्नु मिल्छ र अहिले 0 छ. ओके तपाईँले जुन स्ट्रिम टाइटल दिनुभएको थियो त्यो यहाँ देखाउँछ हिमाल रेडियो भनेर. र तपाईँको जुन यो जनरे भन्ने दिनुभएको थियो यो लाइभ मिक्स, यो हाम्रो जुन यहाँ लिरिक थियौँ त्यही आइरहेको छ. ओके र तपाईँको अहिले अब हामीले जस्तो सपोज यो गाना बजाउने भनेको छौँ, यो गाना चाहिँ तपाईँ अब तपाईँको प्लेलिस्टबाट ल्याएर कुनै एउटा डेकमा हालेर त्यहाँ तपाईँले प्ले गरिदिनुहुन्छ. ओके तपाईँले प्ले गरिसकेपछि यहाँ गएर हेर्नु होला, एकचोटि रिफ्रेस गर्नु होला. रिफ्रेस यो गानाको नाम हेर्नु तपाईँ, गानाको नाम एउटै छ यहाँ छ. ओके र अब म चेक गर्नको लागि म एउटा डिभाइसमा यो यसलाई लिसन गर्छु. फेरि रिफ्रेस गरेर हेरौँ. 1 listeners out of 1000 मैले आफ्नो एउटा डिभाइसबाट ट्राई गरेको, लिसन हुन्छ कि नै. ओके अब तपाईँले चाहिँ अब चेक गर्नको लागि मिक्सरबाट भोल्युम डाउन गरिदिनु होला यसको. त्यो गरेपछि तपाईँको यहाँ थाहा पाउनुहुन्छ यसमा प्ले गरेपछि.
गाना बजिरहेको छ। फेरि चेक गरौँ लिस्नर्स कति छ। अहिले 2 out of 1000 छ। मैले आफ्नै 2-3 डिभाइसमा चाहिँ ट्राई गरिरहेको छु यो डिभाइस, यो जुन ब्रोडकास्टिङ छ यो अनलाइन सकिन आयो भनेर। ओके, यहाँसम्म तपाईँले नलेज पाइसक्नु भएको छ कसरी मिक्स गर्ने र लाइभ ब्रोडकास्ट गर्ने, र जुन यो साइट छ यो त हाम्रो डोमेन प्रोभाइडरले हामीले दिएको होस्टिङ गर्दा, र तपाईँले चाहिँ अब जेनरल पब्लिकलाई यो रेडियो यो गानाहरू सुनाउनको लागि अथवा तपाईँले कुनै न्युजहरू दिन चाहनुहुन्छ त्यो अब सबै अब एउटा वाइड के भन्छ पब्लिकलाई सुनाउनको लागि अब तपाईँको एउटा जस्तो एउटा डोमेन छ जुन तपाईँले एकछिन अगाडि यसको यो प्रिफरेन्सेसको भित्र गएर यहाँनिर तपाईँले आस्किङ गर्नुभएको थियो himalradio.com, तपाईँले यसमा गएर चेक गर्न सक्नुहुन्छ। ओके, himalradio.com यसमा गएर चाहिँ अनलाइन रेडियोमा गएर तपाईँको अनलाइन रेडियो भयो, अब यसलाई प्ले गर्नुहोला जुन तपाईँको यहाँ प्ले भइरहेको छ तपाईँको त्यो गाना यहाँ सुनाउनेछ। तपाईँको केही समयको इन्टरभल हुनसक्छ, जस्तो तपाईँले यहाँ अहिले पज गरेर 2 सेकेन्डपछि प्ले गर्नु भनेपछि त्यो यहाँ लगभग 10-12 सेकेन्ड पछि त्यो यहाँ चाहिँ इफेक्ट लिनेछ। लाइभ त हुन्छ तर 20 सेकेन्ड्सको डिले टाइम हुन्छ। ओके, यही हो तपाईँको ओभरभ्यू, र म आशा गर्छु तपाईँले यसले गर्दाखेरि अलिकति नलेज पाउनुभयो लाइभ ब्रोडकास्टिङको सम्बन्धी। तपाईँले यसको बारेमा अझै जानकारी चाहियो भने प्लिज लिभ अ कमेन्ट बिलो, हामी सक्दो सानो तपाईँको कमेन्टलाई चाहिँ रिभ्यू गरेर त्यसलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ त्यसलाई चाहिँ हामी डिस्कस गरेर अनि त्यसलाई अगाडि बढाउला। सपोज तपाईँलाई अब होस्टिङ प्लानहरू चाहियो अथवा ब्रडकास्टिङ सम्बन्धी केही अब तपाईँलाई टिप्स एन्ड ट्रिक्स चाहियो र केही जानकारी चाहियो त्यो सम्बन्धी भन्दाखेरि, तपाईँलाई त्यस्तो केही कन्ट्याक्ट डिटेल्स चाहिएको मलाई चाहिएको खण्डमा .com जो कि हाम्रो होस्टिङ प्रोभाइडर हो, त्यसको मलाई तपाईँ कन्ट्याक्टमा गएर तपाईँको नेम, तपाईँको इमेल, तपाईँको सब्जेक्ट र तपाईँको मेसेज दिएर जुन क्याप्चा छ अहिले लेखेर चाहिँ तपाईँले सेन्ड मेसेज गरिदिन सक्नुहुन्छ, अथवा अथवा तपाईँ जुन तपाईँको मेन पेज छ मेन पेजमा तपाईँले यहाँनिर कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ, अर यु कन लाइभ च्याट बाई जस्ट प्रोभाइडिङ द यो नेम यो मेसेज हियर। र यदि तपाईँलाई डाइरेक्टली कन्ट्याक्ट गर्न चाहनुहुन्छ यो भिडियो सम्बन्धित र यसको एउटा टपिक सम्बन्धी तपाईँ केही जानकारी चाहनुहुन्छ वा केही इन्फर्मेसन तपाईँले अब बुझ्न सक्नुभएन र केही त्यस्तो भयो भने कमेन्ट छोडिदिनु होला, कमेन्ट एउटा ड्रप गरिदिनु होला तल। र डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब एन्ड थ्याङ्क यू फर वाचिङ। र तपाईँ यो भिडियो सेयर गरिदिनु होला ताकि हामी अगाडि अरू पनि भिडियो बनाउन सकौँ यस्तै खालको। ओके ओके, यो हाम्रो अब नेपाली भाषामा चाहिँ एक्सप्लेन गर्न खोजेको, यदि तपाईँ चाहनुहुन्छ कि यो भिडियो अथवा यस्तै खालको यस्तै किसिमको भिडियो तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ यदि तपाईँ चाहनुहुन्छ भने फर वाइड अडियन्स तपाईँले चाहिँ रिक्वेस्ट गरिदिन सक्नुहुन्छ, हामी त्यही अनुसारले बनाइदिन्छौँ। र हामी यही चाहन्छौँ हाम्रो भिडियोले गर्दाखेरि तपाईँले अब केही नयाँ कुरा सिक्नुभयो र सिकेको आधाउधि सिकेको कुराहरू चाहिँ तपाईँले यदि कम्प्लिटली अब नलेज गेन गर्न सक्नुहुन्छ अनि चाहिँ त्यो खुसीको कुरा हो। ओके, बाई बाई, गुड नाइट। सुत्ने टाइम पनि भइसक्यो रहेछ 2:51 AM, आधा रात बिहान बिहान हुन आँट्यो।
बेल आइकन सब्सक्राइब गर्न नभुल्नु होला, नबिर्सनु होला र सेयर गरिदिनु होला सबै। थ्याङ्क यू।